नमस्कार यो हेर्नुहोस् यो बालुवाङ्गा चेक पोस्ट मैले देखाउँदैछु यो बाङ्गामा चेक पोस्ट हो यो बाङ्गामा चेक पोस्टको जुन चाहिँ दृश्य यो देखाउँदैछ नि अब यसपछि यहाँ जुन चाहिँ आरएफआई आइडी कार्ड हो यो कार्ड हो यहाँ यो देखाउँदैछ यहाँ निर्देश पनि दिएको छ निर्देश गर्नुहोस् यात्रा सुरु गर्नुको लागि आरएफआई आइडी यात्रा एक्सेस कार्ड अनिवार्य हो चाहिँ छ या कृपया पञ्जीकरण काउन्टरतिर आफ्नो आइडी देखाउ यहाँ देखाउनु पर्छ र लास्टमा त्यो कार्ड यहाँ रिटर्न गर्नु पर्दछ आरएफआइडी कार्ड पुरुष र महिला लेडिजको काउन्टर भिन्न भिन्न छ लेडिजको जुन चाहिँ लेडिज क्या उतारे लेडिज क्या उतारे जाइए ना लेडिज उतारे लेडिज को काउंटर तो बहुत मजे हैं कमती से लेडिज लेडिज तो बिस्तर देखने के लिए पुरुष सामान सही के अंजाम से लेंगे ये इस तो सही हेर्नुहोस् यो बिहान बिहान कति लाइन छ र यस अघि नै कति गइसक्नु भयो लाइन देख्नुहुँदैछ कार्ड यहाँ चेक हुन्छ यो स्क्रिनमा हेर्नुहोस् स्क्रिनमा चलिरहेको छ यहाँनिर चेक हुँदैछ आरएफआइडी कार्डमा चेक उतै उतै यसबाट चेकिङ भएर बाहिर जाइन्छ यसको भित्रभित्रै उता पल्लोपट्टि जाइन्छ र ब्यागलाई पनि यहाँ एक्सरे हुँदैछ हालिदियो पल्लोपट्टि निस्किन्छ चेक हुनु राम्रो व्यवस्था छ आपत्तिजनक कुनै सामान आपत्तिजनक कुनै सामान छ भने त्यो अब गर्दछ राम्रो व्यवस्था सुरक्षाको लागि राम्रो छ यसरी हामी छौँ भिड छ यहाँ बिहानको गयो हेर्नुहोस् नि बिहान अब यहाँ यसो अघि कति टाइममा लागिसक्यो कति गए राति कति गए कन्टिन्यू प्रोसेस त्यसरी हो त्यो त्यसरी राखिदिनु पऱ्यो है पढाउनु जान्छ यहाँ गएपछि हामी ब्याग खोलेर उताबाट राखिदिने अनि गइहाल्छ ए ब्याग उतार छ दिन आयो ब्याग ब्याग उतार दिन आयो ब्याग उतार ब्याग उतार दिन आयो दिजिए दिजिए बेग इधर देने यसरी बेग यहाँ राख्छु र अब यही जान्छ अब एन्ट्री एकदम जा भाइ जा राखिदिजिए बेग राखिदिजिए बेग राखी भाग आओ हमारा चला गया जल्दी करिए अभी एंट्री कार्ड के लिए आईडी प्रूफ और जो डॉक्यूमेंट्स दिए गए हैं तो हमारा भी तो देना पड़ेगा हमारा आगे गया आपसे आगे गया आपने बाद में रखा अच्छा हमारा दो बैग है मेरा तो कोई टेंशन नहीं है ना आपका मेरा बैग है ना चेक पोस्ट पछि हाम्रो यात्रा सुरु भएको छ 6:41 चेक पोस्ट
यही अब सब दस रुपये भेज दुकान है दुकान की यादगार बीच बीच में यहां मंदिर मंदिर घोड़ा पालकी तो सोने मं यहाँ एकदम भीड़ के चाहिए अब ये इसी अब यात्रा ठीक यहाँ अलग अब मथि छत छत बक्स माता को यहाँ मंत्र पाठ भैर इस चढ़ाई सुरू हो छयलिस सुरू हो यात्रा वहाँसम पुग्दाखे कति बजी लग मेखने बीच का जो स्थान तिंदर को मान्यता तो मंदिर जाने व्यवस्था के पानी पड़े जैसे यात्री यहाँ बस् सकते उत्तीन सकते तो व्यवस्था यहाँ से पालकी यो नया जो यो नया रास्ता यतापटि रहेछ यो ताराकोट भएर र हामी यो पुरानो रास्ता नै जाने र हामी यो पुरानो रास्ता नै जाने जुन चाहिँ अब भिडियोहरुमा देखिराखेको थियो त्यो आज यहाँको प्रत्यक्षदर्शी भएर यो यात्रा गर्न पाउनु म खुसी छु र म हजुरलाई यस यात्राको एकपल्टको सबै सबै स्थानहरू अनुभवहरू समय कति के लाग्छ त्यो सबै नै म ब्लगमा देखाउने छु यसरी जाँदैछु अहिले पालकीको रेट के छ है घोड़े का 1250 जय सर जय माता दी रेट जय माता दी 3050 पालकी का घोड़ा को 1200 रुपया हो रेट घोड़ा बीचमा चढाई चल माता को मंदिर जो 5200 फुट माथि चढ़ने यो यात्रा में अब कोई छोड़ने भाई हमीसंग मोबाइल छैन त्यसले गर्दा अब यहाँ लेखिदिएको छ लेखिदिएको घोडाको बाटो अब हामी पैदल यात्रीको जुन चाहिँ रास्ता छ यो अहिले त बनाइदिएको रहेछ यो यस्तो सिस्टम मलाई घोडा मान्छे एउटै बाटोमा जाँदाखेरि असुविधा हुन्छ त्यसले गर्दाखेरि यो यात्रीहरू हिँड्ने अलग्गै र घोडा कसरी आउँदैछ घोडा देख्नुहुँदैछ है घोडाका
चाहिँदैछ र कति बजी हामी पुग्दछौँ यो यात्रा कति बजी हाम्रो पुग्नेछ माताको भवनसम्म कति बजी पुगिनेछ त्यो यस ब्लगमा रहनेछ र जम्मै यात्रामा पाइएका अनुभवहरू म यस ब्लगमा राख्नेछु हजुरले हेर्नुहोला प्रतिक्रिया दिनुहोला मैले पनि डन्ठा लिएको छु डन्ठा अहिले व्यवहार गरेको छुइनँ डन्ठा बगैर पनि अहिलेसम्म चल्न सक्ने स्थिति छ त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै जाँदैछु पिता पनि हिँडेरै जान्छु भन्नुहुँदैछ साइडबाट घोडा जाँदो रहेछ त्यसले गर्दाखेरि अलिकति विचार गरेर हिँड्नुपर्ने रहेछ विचार गरेर हिँड्नुपर्ने रहेछ केही टेन्सन छैन बिचमा बिचमा पसलहरू टन्न छ नि पसलहरू भन्नुहुन्छ र यी पिता यी यसरी डन्ठा जति भेटिन्छ डन्ठा के गयो आउनुहुँदैछ एकदम बिस्तारी बिस्तारी असाने गम्छा लगाएर एकदम बिस्तारी बिस्तारी आउनुहुँदैछ पसलहरू पसलहरू र यो माताको जुन चाहिँ उहाँको जस्तो भवन जस्तो यहाँ पनि बनाएको छ एकदम सेम सेम बनाएको देख्नुभयो कस्तो बढिया यहाँ आएर यहाँ फोटो खिचाउन सकिन्छ यहाँ फोटो खिचाउन सकिन्छ यो म देखाउँदैछु छेउछाउको पसलहरू अगाडि जानुहुँदैछ अगाडि जानुहुँदैछ यो बाथघाट जुन चाहिँ यो स्नान घाट छ यहाँ नुहाउन सकिन्छ यहाँ यो यहाँ नुहाउन सकिन्छ आजको जमाना गर्न त हो त हेर्नुहोस् यो बाणगङ्गा हो बाणगङ्गा र त्यो बाणगङ्गाको कस्तो खालको मान्यता छ भने हनुमानजीलाई तीर्थ लाग्दाखेरि माताजीले आफ्नो बाणबाट बाणको प्रहारमा सृष्टि गरेको हुनाले त्यसलाई बाणगङ्गा भनिएको भन्ने खालको पौराणिक मान्यता छ र त्यो पनि देखाइदिउँ त्यो पहिलो र यहाँ आएर चाहिँ कस्तो यहाँ फोटो खिच्ने सुन्दर यहाँ स्टुडियो छ हामी यसरी बिस्तारै स्टुडियो जाँदैछौँ र अक्लोर यहाँ हेर्नुहोस् अक्लोर जुन चाहिँ यहाँ हेर्नुहोस् अक्लोर 150 पार केजी अक्लोर रहेछ यहाँ र हाम्रो उहाँ झन्नै अक्लोर 1400-1500 रुपियाँ 1400-1500 रुपियाँ केजी पर्छ अक्लोर भने यहाँ 150 रुपियाँ मात्रै रहेछ र अक्लोर लाने जुत्ता छ यसरी हामी आउँदैछौँ यहाँ हेर्नुहोस् जुत्ता पनि हेर्नु त्यति
त्यति नै माताको आफूले बनाएको आर्टिफिसियल हो यो घोडाहरूले पनि यात्री लेखाको जोर जबस्ती नै गर्दो रहेछ यसरी यो खाने पानी यहाँ भेटिन्छ खाली बोतल हुँदा भइहाल्छ पानी भराउँदै जाँदै गर्दा हुन्छ पानी एक्स्ट्रा किनिराख्नु पर्दैन ग्लुकोज र यो ओआरएसएल खाएपछि एकदम पिताजी एकदम अगाडि हिँड्नु रहेछ तागत भेटेर होला र यस्तो चढाइ पहाडी रास्ता ओ आमा आउनुहुँदैछ माताजी आउनुहुँदैछ यसरी आउनुहुँदैछ र यो यात्रा 6:45 सुरु गरिएको थियो अहिले लगभग 7:20 भइसकेको छ 7:20 हामी यहाँसम्म आइपुगेका छौँ र कति टाइम लाग्दो रहेछ म देखाउनु छ हजुरलाई यो पैदल उहाँ पुग्न कति घन्टा लाग्दो रहेछ आज प्र्याक्टिकल्ली म देखाउनेछु आफै यो एनर्जी बुस्टको लागि यहाँ निम्बुको सर्बतहरू पनि यसरी राखिएको छ र यहाँ बुस्टर डोजहरू पनि यसरी यहाँ खान सकिन्छ बिचबिचमा र त्यसरी जाइँदैछ बिस्तारै बिस्तारै उहाँ बस्नुभयो र बिचबिचमा यहाँ बस्ने व्यवस्था छ बस्ने चौकी छन् ब्रेन्चीहरू छन् र पिताजी यहाँ थकित भएर यहाँ बस्नुभएको छ र यसरी यहाँ रेस्ट एकछिन रेस्ट पछि अनि फेरि जानु यहाँ यो यात्राको बिचमा म एउटा सुन्दर मन्दिर देखाउँदैछु त्यो हेर्नुहोस् यहाँ भव्य दिव्य मन्दिर छ त्यो देखाएर अनि फोटो खिच्ने हो यहाँ हेर्नुहोस् यहाँ सरस्वती माता यतापट्टि यहाँ हेर्नुहोस् यी हनुमानजी हनुमानजी कहाँ पर्ने लेख्नु कहाँ पर लेख्नु आएछ ए मन्दिर ए बलिया उहाँहरू मैले अब यहीँबाट देखाएँ म भित्र पसिन यहाँ यहाँ के बढिया छ यहाँहरू आमा पिता यता हेर्नु यता हेर्नु न यता हेर्नु त उठा देंगे ये खिचेंगे ये पहले हमने वो देखा दिया है वीडियो में देखा दिया है भिडियो मिले अब खिचिदिन्छु फोटोमा भिडियोको जरिए हम लोगों ने यहाँ यस्तो रहेछ यस्तो रहेछ यो यात्रा गरिँदैछ र यो हुन्छै अब हाम्रो भारतवर्षमा जति पनि तीर्थस्थानहरू छन् त्यस्तो दृश्य देखिन्छ यहाँनिर यो पनि अब त्यस्तै यसले पनि आएर मलाई के भन्दैथे माताजीको के भन्दैथे तर यो क्यामेरा अन देखेर उसले फेरि फर्किएर गए
रो जो आस्था र विश्वास हो तो आस्था र विश्वास लिएर पनि कोही मान्छेहरू कतिपय मान्छेहरू त्यसरी यहाँ होइन होटलमा होइन यहाँ त कस्टमर बस्नु माताजीको धोती कमिज लगाएर यसरी हामीले लौरो टेकेर आउनुहुँदैछ छ ए हुन्छ दोडा दोडा टन्ट चाहिन्छ पिताल दोडा टन्ट लगाएर यो ओआरएसएल र ओआरएसएलको जुस र यो ग्लुकोज डी खाएर अलिकति पिता तन्दुरुस्त हुनुभएको छ हिँड्नुहुँदैछ अलि निकै फुर्ती हुनुभएको छ र अहिले फेरि यहाँ बोतलमा बनाएर आएको छ फेरि अलिकति त्यस्तो खालको ताकत अलिकति कम भयो शक्ति कम भयो त्यस्तो खालको देखियो भने फेरि एनर्जी बुस्ट एनर्जी बुस्ट फेरि दिइहाल्ने बनाएर रेडी राखेको छ र यो घोडाहरूको चाहिँ कस्तो रहेछ भने उहाँ तपाईँको पाल्किँदा जसरी 3050 भनौँ घोडालाई जसरी 1200 रुपियाँ भनौँ तँ यो आउँदै गर्दाखेरि अलिकति यात्रा तय गरेर आउँदाखेरि ती रेटहरू कम्दै जाँदो रहेछन् अलिकति अगाडि आएपछि मलाई 1050 भनौँ एउटाले र तपाईँहरूले जति पनि हिँड्न सक्नुहुन्छ त्यति चाहिँ हिँड्नु पहिल्यै आएर कुराहरू केही नबुझिकन त्यो लिएर चाहिँ यात्रा नगर्नु होला तपाईँहरू एकछिन यात्रामा सम्मिलित हुनु अनि यात्रा गर्नु यात्रा गरिसकेपछि यहाँको परिस्थिति को बारेमा तपाईँलाई केही जानकारी हुन्छ यहाँको परिवेशसँग तपाईँ मिल्दै जानुहुन्छ र यहाँका कुराहरू पनि तपाईँ बिस्तारै बिस्तारै जान्दै हुनुहुन्छ यहाँ केही टेन्सन छैन त्यस्ता जति पनि बुस्टर डोजहरू चाहिन्छन् त्यो यहाँ पसलहरू जति पनि छन् ती बुस्टर डोजहरू खाँदै जान सकिन्छ ग्लुकोज पावर ग्लुकोन डी अनि यस्ता हेर्नुहोस् यहाँ त्यस्ता खालका फ्रुटका जुसहरू फ्रुटका जुसहरू म पनि छ फ्रुटका जुसहरू जता पनि छन् र त्यो जुस खाँदै एनर्जीलाई सही बरकरार राख्दै यात्रा गर्न सक्नुहुन्छ यी यहाँ यसरी बस्नुभयो र पिता र यी यहाँ यसरी यहीँ बस्नुभयो बस्ने यहाँ हेर्नुहोस् यहाँ हेर्नुहोस् म देखाउँदैछु नि त यहाँ देखाउँछु ए बढिया र यहाँ आई यहाँ हाम्रा पिता यहाँ फेरि पिता यहाँ फेरि यहाँ फेरि यहाँ पितालाई यहाँ के चाहियो यहाँ यी मेडिकल स्टोरमा फेरि पिता मेडिकल स्टोरमा यहाँ के खुट्टामा लगाउने केही वस्तु लिनु हुँदैछ हाम्रो टिम हो टिमहरू यहाँ यी टिमहरू यो छ यो दोस्रो ब्लग हो यहाँ पिताले देख्नु दोडा लोरो टेकेर एउटाले यहाँ नभएर यहाँ दोडा लोरो देख्नुहुँदैछ नि दोडा लोरो उहाँहरू डोडा लोडो टेकेर यहाँ मजा हाम्रो यात्रा चलिरहेछ यात्रा यी पुरस्कार जय माताजी जय माताजी जय माताजी जय माताजी जय माताजी
सँगै भेला भएछन् र यात्रा जुन चाहिँ हो यो निरन्तर चलिरहेको छ। यो बिचबिचमा हामी रेस्ट लिँदैछौँ र आरामसे के खाँदै यो जुसहरू खाँदै ओ पुरुषाज कहाँ ल उता घोडाको ओ घोडाको रास्ता किचेर जान्छ है घोडाको रास्ता अब अगाडि जानु अगाडि जानु अगाडि जानु घोडाको रास्ता हो माताको यो प्रथम दर्शन माताको यो चरण पादुका मन्दिर यहाँ चरण पादुका मन्दिर र त्यहाँ लेखेकै छ यहाँ यदि राम्ररी हेर्नु भने त्यसमा उहाँ हेर्नु क्लासमा लेखेकै छ यो स्थानमा माताले भैरवनाथ कति के उसको पिछा गर्दै आउँदैछ त्यो हेर्नको लागि भैरवनाथ आ रहे नै आउँदैछ कि आएको छैन भनेर पछाडि फर्केर हेर्नुभएको छ त्यहाँ लेखेकै छ त्यो फर्केर हेर्नुभएको थियो र चरणदेव चिन्ह बनेर एक कारण उस स्थानको चरण पदका नाम दिएका है स्थानको माथा टेक्ने थियो महाशक्तिजीकी आशीर्वाद प्राप्त हो त तथा हर मनोकामना पूर्ण हो ती भनेर लेखेकै छ र यो फर्केर हेर्नुभएको थियो र यहाँ चरणको माताको चरण यहाँ परेको थियो चरण अहिले पनि छ भनिन्छ र यो तपाईँहरूलाई मैले भनिदिएको छु यो आउँदाखेरि यहाँ पहिलो दर्शन गर्नुपर्छ बाणगङ्गामा नुहाएर त्यसपछि यो माताको यहाँ प्रथम दर्शन गरेपछि अनि नेक्स्ट यात्रा सुरु हुन्छ र हाम्रो सबै यात्रीहरूले यहाँ सबैले माताको दर्शन गर्नुभयो बाहिरबाट यसो प्रणाम गर्दा हुन्छ मैले पनि यहीँबाट प्रणाम गरेँ र अब जानुहुन्छ पिताजी भाइ पिताजी आउनु ए तपाईँको भजन अहिले हुन्छ यहाँ बसे ठाउँमा एक ठाउँमा त्यो भजन पनि सुन्छौँ हामी भजन कीर्तन पनि यहाँ हुन्छ यो लामो ब्लग हुन्छ लामो ब्लग हुन्छ म यहीँबाट अलिकति देखाउँछु हिँड्नुहोस् म तपाईँलाई दर्शन गराइदिन्छु यहाँ भयो यहाँ हेर्नुहोस् जाऊ अफिस।